ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 9 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा यात्राहरू राम्रो बन्नेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर आफ्नो राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 9 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 23 तारिक, राशिष नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहे लागा, पञ्चमी तिथि बिहान 7:08 त्यसपछि षष्ठी तिथि पश्चात सप्तमी रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 9:35 त्यसपछि हस्ता नक्षत्र रहनेछ। अतिगण्ड योग पूर्वाह्न 11:40 त्यसपछि शुकरमा योग रहनेछ। तैतिलकरण बिहान 7:08 त्यसपछि गरकरण साँझ 6:41 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर। आज कन्या राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मित्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वारसुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 सूर्यास्त साँझ 5:36 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:17 देखि अपराह्न 5:37 उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:16 देखि दिउँसो 1:36 रहनेछ। गुलिकाल दिउँसो 2:57 देखि दिउँसो 4:17 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:15 देखि बिहान 9:36 रहनेछ। आज लाभबार बेला बिहान 9:36 देखि पूर्वाह्न 10:56 रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:56 देखि मध्याह्न 12:16 रहनेछ। पुनः शुभबार बेला अपराह्न 5:37 देखि साँझ 7:17 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 6औं भावमा रहेर यसले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्र आज सबल बन्न सक्ने समय रहेको छ। आज कामदार श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कार्य जिम्मेवारी भने केही बढ्न सक्छन् र पनि जिम्मेवारीहरूलाई सहज रूपमा सम्पादन
गर्ने क्षमता पनि रहन सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ। नयाँ तथा पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि हो। आज तपाईको शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। तपाईँ आफैमा क्षमता बढ्न सक्ने समय हो। कुनै पनि जग्गा जमिनको कारोबार आदिको क्षेत्रमा हुनुहुन्छ भने आज विशेष फाइदा लिन सक्ने समय रहेको छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो भने राजनीति जीवन र सामाजिक पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय हो। आज प्रतिस्पर्धीहरू कमजोर बन्नेछन्। आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। तपाईले थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ रिस आवेग केही बढ्न सक्छ। काम गर्दै जाँदाखेरि रिस आवेगलाई कन्ट्रोल गरेर बन्ने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूको लागि लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्न सक्ने समय हो। दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। खरिद बिक्री अन्य दिनभन्दा केही सामान्य रूपमा राम्रो पनि हुन सक्छ। आज दिमागमा केही बेचैनी क्रोधको स्थिति पनि उत्पन्न हुन सक्ने समय हो। त्यो कुरालाई कन्ट्रोल गरेर बन्ने कोसिस गर्नुहोला। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्नका लागि तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज परिवार आफन्तजनमा मावलीसँगको सम्बन्धहरूमा केही निकटपन बन्न सक्ने भलाको सारी हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा उचित नतिजाले जोस जाँगर बन्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि आज केही सुधारको महसुस गर्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो। आजका लागि शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट पञ्चम भावमा रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ भने आज तपाईको काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू पनि रहन सक्छन्, तर विचलित नहुनुहोला। समस्याहरूप्रति पनि स्थिर भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा केही आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ, तर तपाईले गरेको परिश्रमको परिणाम हातबाट बाहिर फुत्कन सक्छ कि त्यो कुरामा विशेष ध्यान दिनुपर्नेछ। तपाईले कुनै पनि राम्रो योजना बनाउनुहुन्छ भने त्यो योजनाहरूलाई बनाएर नछोड्नुहोला, कार्यान्वयनतिर जारी राख्नु राम्रो हुनेछ। आज कुनै पनि नयाँ अवसरलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने समय हो। चन्द्रमा 5औं भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। यो कुराले गर्दाखेरि अलिकति सङ्घर्ष भने बढ्न सक्ने समय रहेको छ, तर खराब दिन बन्छ भन्ने चाहिँ होइन। मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। बरु छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्। त्यसैले गर्दाखेरि तपाईले धैर्यताका साथ बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। आज कार्य वातावरणलाई तपाईले आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षमता बढ्न सक्ने समय पनि हो। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुभएमा गरेको लगानीबाट आय इन्कम पक्षमा सुधार ल्याउन सकिने दिन रहेको छ। व्यापारमा फाइदाका लागि अझ राम्रो स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय हो भने नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नु, सोच विचार गरेर गर्नुहोला। आज धर्म कर्मतिर पनि मन लाग्न सक्ने समय रहेको छ। आज तपाईको विशेष गरेर सेवामूलक भावनाले प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद केही राम्रोपनको अनुभूति गर्न सक्ने समय हो। आज प्रेम सम्बन्धको पक्षमा पनि सम्बन्धबीच केही सुधार ल्याउन सकिने समय रहेको छ र बिग्रिएको सम्बन्धलाई सुधार ल्याउन सकिने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज तपाईको योजना अनुसार बढ्नका लागि सामान्य कठिनाई भने रहन सक्छ र पनि मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय हो भने आज तपाईलाई छोटो यात्राको अवसर जुट्न सक्छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। यसले रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। स्वास्थ्य पक्षका कुरामा शारीरिक मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। यी कुरामा थोरै सचेत रहनुपर्ने समय हो। आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको कतिपय कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईलाई दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज आर्थिक सफलताका लागि तपाईको विशेष योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि आज कुनै पनि काम कार्यको क्षेत्रमा सामान्य निर्णय गर्न दोधारपन रहन सक्ने समय हो। यो कुराले पछि पार्न सक्छ, त्यो कुरामा आफू सचेत र चलाक भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ र तपाईले जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नुहोस्। धेरै महत्त्वकांक्षी योजना बनाएर ती महत्त्वकांक्षी योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू कतिपय असफल पनि बन्दिन सक्ने समय रहेको छ। आज तपाईको कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने केही राम्रो व्यक्तिको मध्यस्थतामा त्यो समस्याहरूलाई समाधान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा केही सकारात्मक परिणाम मिल्न सक्छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्, तर नयाँ लगानीका कुरामा धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ। कसैलाई केही वचन दिनुभएको छ भने वचनले समस्यामा पार्न सक्छ। व्यवसायी वर्गहरूका लागि विशेष सजग रहनुपर्ने समय हो। उधारो लिने देने कामहरू आज नगरेको नै जाति हुनेछ। विशेष कारोबारका कुरामा ध्यान दिनुहोला, किनभने आज गएको धन फिर्ता नहुन सक्छ। आकस्मिक केही खर्च बढ्दिन सक्ने समय हो भने आज तपाईको पारिवारिक सम्बन्धको कुरामा केही मतभेदको भावनाहरू सृजना हुन सक्ने समय हो। केही असमझदारीपनहरू बढ्दिन सक्ने समय रहेको छ। परिवारको भावना बुझेर बढ्नुपर्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सामान्य रहन सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मनलाई स्थिर गरेर बढ्न गाह्रो हुन सक्ने समय हो। स्वास्थ्य पक्षका कुरामा पारिवारिक स्वास्थ्यमा वा पेटमा केही समस्याहरू देखिन सक्छ। खानपिनका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजको दिन तपाईका लागि समग्रमा मध्यम समय रहेको छ, त्यति फलदायी देखिँदैन। त्यसैले आफ्नो योजनामा तपाईँ अडिग रहेर मेहनत गर्दै बढ्ने राम्रो बनाउने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही लाभ लिन सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि समय अनुकूल बन्नेछ। आज कार्य वातावरण केही सहज बन्दिन सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ र कठिन र जटिल ठानिएका कार्यहरूलाई समेत तपाईले सम्पादन गर्न सक्ने दिन बन्नेछ। कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही सफलताको सूचना मिल्न सक्ने समय रहेको छ। आज परिश्रम अनुसारको परिणाम प्राप्त हुन सक्ने समय हो। प्रतीक्षाको नतिजा प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ सानातिना गल्तीको विरुद्ध पनि प्रतिशोध लिनेहरू जागरुक बन्नेछन्, त्यो कुरामा तपाईले सजग रहेर बढ्नुपर्नेछ। समय सापेक्षी भएर प्रतिक्रिया लिने कोसिस गर्नुहोला। आज विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्छ र पनि दिन त्यस्तो खराब होइन। आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय हो। परोपकार कामले आज समाजमा स्थापित गराउन सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने जित हासिल गर्न सक्ने समय हो। आफूभित्र रहेको आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक रहन सक्ने दिन हो। असल मित्रजनहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक आमदानीमा वृद्धि भएको महसुस गर्न सक्ने समय छ। कारोबारहरूलाई अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय हो। थोरै लगानीबाट पनि नाफा कमाउन सकिने दिन रहेको छ। आज मेहनत गर्दा उद्योग व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने लाभ लिन सक्ने दिन बन्नेछ भने आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कामको उचित मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइ बीच केही राम्रो सम्बन्ध बन्न सक्ने समय रहेको छ र हौसला प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज प्रेमीसित भावनात्मक
सकारात्मक कुराकानीहरू सेयर हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्ने छ, जो सागर कायम रहन सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष पनि आज कुनै पनि समस्या थियो भने पनि केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई प्रयासद्वारा अगाडि बढाउन सक्ने दिन रहेको छ। काम गर्ने वातावरणलाई केही सहज बनाउने कोसिस गर्नुहोला। आज तपाईको काम कार्यको क्षेत्रमा दिगो फाइदा मिल्न सक्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही मान सम्मान मिल्न सक्ने समय रहेको छ। तपाईले ध्यान दिनुपर्ने कुरा, आज चन्द्र गोचर दोस्रो भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो। धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले आर्थिक कारोबारका कुरामा ध्यान दिनुपर्ने छ र बेकार र रमाइलोमा आफ्नो समय बर्बाद हुन सक्छ। त्यो कुरामा तपाईले सजग रहेर बन्नुपर्ने समय पनि देखिन्छ। आज श्रमिक वर्गहरूले थोरै बोलीमा अनर्थ लाग्न सक्छ। त्यसैले बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। अन्यथा उपलब्धिहरू हातबाट बाहिर फुत्कन सक्ने दिन पनि हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने छ। तपाईको कार्यको परीक्षण हुन सक्ने समय हो। त्यसैले इमान्दारिताका साथ बढ्ने कोसिस गर्नुहोला। बरु आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नु नै जाति हुनेछ। आज हतारमा कुनै पनि काम कार्य वा आर्थिक कुराहरूको निर्णय नलिनु जाति हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत रहेर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा बढी ध्यान दिनु आवश्यक रहेको छ। कुनै पनि वाद विवाद झै झगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको होस गुम्न सक्ने र बहुमूल्य वस्तु कतै गुम्न सक्ने दिन पनि रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। आज तपाईको काम कार्य व्यावसायिक पक्षले मध्यम फलदायी दिन बन्नेछ, त्यस्तो खराब पनि होइन। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन देखिन सक्छ कि परिवारको भावना बुझेर बढ्नुपर्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि आज सकारात्मक नै बन्नेछ। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूले आज मनलाई स्थिर गरेर बढ्दा अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनु, सामान्य तनावहरू बढ्न सक्ने दिन भने रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिमा पहिलो भावमा रहेको दिन रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय हो। अवसरका लागि सामान्य दौडदो भए तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईको प्रयासले कामहरू सफल बनाउन सक्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यतिर उन्मुख हुन सक्ने समय हो। कार्यकौशलको क्षेत्रमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। तपाईको कलात्मक र रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने समय पनि देखिन्छ। काम कार्यको पक्ष सकारात्मक नै रहेको छ। आज केही अवसरहरू प्राप्त हुन सक्ने दिन हो। मन प्रसन्न रहनेछ। आज तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा समस्यामा पर्नु भएको छ भने त्यो समस्याहरूलाई सेयर गरेर बढ्ने कोसिस गर्दा केही राम्रो व्यक्तिहरूबाट समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। आज पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलताको सूचनाले हौसला जगाउन सक्ने दिन पनि हो। आज थोरै रिस आवेग चिडचिडापन बढ्न सक्छ। ती कुरालाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज कसैको व्यक्तिगत जीवनमा नराम्रो कुराहरू नगर्नुहोस्। त्यो कुराले तपाईलाई नै असर पर्न सक्छ। सम्बन्ध बिग्रिन सक्छ। यी कुराहरूमा तपाईले सावधानी रहेर बढ्नुपर्ने समय छ। जति सक्दो कार्य वातावरणलाई सानो भएर आफू राम्रो भएर
प्रस्तुत गर्ने कोसिस गर्दा राम्रो हुनेछ भने व्यवसायिक वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा केही उन्नतिको राम्रो जग बसाउन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आज पारिवारिक जमघटका साथ केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। कार्य व्यावसायिक योजनाहरूमा तपाईको परिवारबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र आफ्नो योजनाहरूमा अडिग रहेर बढ्न सक्ने समय रहेको छ भने आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार आउन सक्ने समय रहेको छ। व्यवस्थित बनाएर बढ्न सक्ने दिन रहेको हुँदा मन प्रसन्न रहन सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ भने साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर र रमाइलोमा समय बिताउन पनि सकिन्छ। छोटो र लामो दूरीको केही यात्राहरू सम्पन्न हुन सक्ने समय हो। अपच खाने कुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा दिन फलदायी बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट 12औं भावमा रहेर नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज गरेको काम कार्यको परिश्रम यसै नाश हुन सक्छ। आर्थिक खर्च भइदिन सक्छ। ती कुराहरूमा ध्यान दिनुपर्नेछ। आज केही अवसरको खोजीमा दौडधुप हुन सक्ने समय पनि हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि तपाईँको काम कार्यको पक्ष पनि केही सकारात्मक बन्दै जान सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम रहनेछ। आज कसैले दिएको अर्थी उपदेश तपाईँका लागि खल्लो बन्दिन सक्छ। आज खर्च अत्यधिक बढ्न सक्ने समय हो। खर्चले गर्दा नै मानसिक तनाव बढ्न सक्ने समय रहेको छ। त्यसैले आर्थिकलाई सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्ग, कामदार वर्ग हुनुहुन्छ भने तपाईँले गरेको कामको फाइदा अरूले लिन सक्छन्। त्यो कुरामा तपाईँले सचेत रहनुपर्नेछ। काम कार्यको जिम्मेवारीहरू पनि बढ्न सक्छ। विवादित कार्यहरूमा कतै फस्न सकिन्छ। बरु सकेको काम गर्नुहोला। नसकेको काम कार्यलाई थाँती राख्नु जाति हुनेछ। तर तनाव लिनुहुन्छ भने दिन नै खल्लो बन्दिन सक्छ। यी कुराहरूमा तपाईँले थोरै सजग रहेर तपाईँले सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस् र दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोस्। तनाव रहित भएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायिक वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रहनेछ। आज सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले ठुलो कारोबार छ भने स्थगित गर्नु राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात हालिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष सावधानी रहनुपर्नेछ। उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय पनि हो। आज तपाईँको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा सजग रहनुपर्नेछ। कसैलाई पनि धेरै विश्वास भरोसा गर्नु त्यति राम्रो हुँदैन। यी कुराहरूमा तपाईँले सावधानी रहेर आफैमा कन्फिडेन्टका साथ बढ्ने कोसिस गर्नुहोला। आज परिवारबाट पनि केही टाढापनको अनुभूति गर्न सक्ने समय हो। साथ सहयोग समर्थनमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँले कुनै पनि राम्रो कदम चाल्दै हुनुहुन्छ भने आफ्नो प्रेमीको राय सुझावहरू लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि केही राम्रो बन्न सक्ने र मन हल्का हुन सक्ने समय पनि हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै ध्यान दिनुपर्नेछ। कठिनाइहरू रहन सक्छन्। अध्ययनप्रतिको लगावमा कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू रहन सक्छन्। ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा चन्द्र गोचर 11औं भावमा रहेको छ। यसले लाभ भन्ने फल प्रदान गरेको छ। आज आर्थिक पक्षमा तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा तपाईँलाई केही लाभ, केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि आँटेका काममा सफलता मिल्न सक्ने समय हो। तपाईँको योजनामा योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन उपयुक्त रहनेछ। आज
पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। सबैको साथ सहयोग प्राप्त हुनाले आफ्नो कार्य जिम्मेवारीहरूलाई तपाईँले समयमै समापन गर्दै बढ्न सक्ने समय रहेको छ। आफूसँग भएको प्रतिभा र क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट पनि लाभ लिन सक्ने समय हो। आज योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै पनि सवारी साधनहरू किन्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँका लागि दिन सकारात्मक नै बन्नेछ भने आज केही विरोधी प्रतिस्पर्धीहरूले सामान्य समस्या खडा गरिदिन सक्छन्। त्यो कुरामा त्यस्तो ठुलो हानि नोक्सानी पुग्छ भन्ने चाहिँ होइन, र पनि सजग रहेर बन्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। कार्य वातावरणलाई आफूले खोजे अनुसार बनाउनका लागि अझ राम्रो प्रयास गर्दै बन्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष सबल रहन सक्ने समय हो। खरिद बिक्रीका लागि दिन सकारात्मक बन्नेछ। लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूसँग भएको धनको सही सदुपयोग गर्न सक्ने समय पनि हो। आज लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आम्दानीले उत्साह बढाउन सक्ने समय हो भने आज व्यवहारिक कुराहरूमा केही सुधार आउन सक्ने समय रहेको छ। यसले गर्दा गृहिणी वर्गहरूका लागि केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझावहरू राम्रो बन्न सक्ने र साना सदस्यहरूसँग पनि घुलमिल भएर बन्न सक्ने दिन बन्नेछ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही आनन्दको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बन्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो भने आज स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट कर्म भावमा रहेको छ। यसले सुखमन्य फल प्रदान गरेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै समयदेखि प्रतीक्षा गरिएको उपलब्धि हासिल गर्न सक्ने दिन हो र जटिल र कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य प्रतिभाको प्रशंसा हुन सक्ने समय हो। आज केही अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रतापन बन्न सक्ने समय हो। आज टाढिएका मित्रजनहरूसँग पनि नजिकपन बन्न सक्ने वा केही वार्तालापको अवसर जुट्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन बन्नेछ भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कृषि चौपाय दौपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। चल अचल सम्पत्ति आदिबाट पनि कारोबारबाट केही लाभ मिल्न सक्ने समय रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा आज सक्रिय रहनाले मान सम्मान बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय पनि रहेको छ। त्यसैले काम कार्यको पक्ष तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकीय आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ भने आज गरेको लगानीको क्षेत्रबाट पनि आय आम्दानी हुन सक्ने समय हो। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो बन्नेछ र आफ्नो योजनामा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय छ। कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने आज परिवारबीच उचित छलफल गरेर अगाडि बढ्दा अझ लाभ मिल्न सक्ने दिन बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नुहोला। आज ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि आफैमा अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो र स्वास्थ्य पक्ष स्वास्थ्य खानपिनले गर्दाखेरि अनुकूल सबल बन्न सक्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आज लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय त हो, र पनि आफूभन्दा ठुला व्यक्तिहरूबाट आशीर्वाद वा सरसल्लाह लिएर गरेको काम कार्यहरू आज पूर्ण फलदायी बन्न सक्ने दिन रहेको छ। आफैमा सुख सुविधाका लागि थोरै मन लालाहित हुन सक्ने समय रहेको छ। आज केही गरिब दीन दुखी प्रति सहायता गर्नका लागि मन लाग्न सक्ने समय पनि हो। श्रमिक वर्गहरूले आफ्नो काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्दाखेरि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ, तर कार्य जिम्मेवारीहरू केही बढ्न सक्छन्। थोरै जीवनशैली अस्तव्यस्त पनि रहन सक्छ, त्यो कुरामा सचेत रहनुपर्नेछ। कार्यहरूलाई सही व्यवस्थापन गरेर बढ्ने कोसिस चाहिँ तपाईँले गर्नुपर्नेछ, र आज तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्, त्यो कुरामा तपाईँले थोरै ध्यान दिनुपर्नेछ। किनभने भाग्य भावमा चन्द्रमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण बलशाली हुँदैन। यसले गर्दाखेरि थोरै सङ्घर्ष र सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। आज पुराना केही नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्ने समय पनि हो, त्यो कुरामा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आत्मबल बढाउने कार्यहरू गर्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने दिन त्यस्तो खराब बन्छ भन्ने चाहिँ होइन। आज सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रबाट तपाईँलाई केही फाइदा लिन सक्ने वा मन आनन्दित बन्न सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा तपाईँको आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय हो। व्यवसायिक कारोबारहरू सकारात्मक रूपमा चल्नेछ। आज अरूको आलोचना गरेर आफ्नो समय बर्बाद नगर्नुहोला, ती कुराहरूबाट टाढै रहनुहोस्, तपाईँलाई फाइदा पुग्न सक्छ। आज तपाईँको कार्य योजनाहरूमा दाजुभाइबाट सरसल्लाह गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो बन्न सक्ने समय हो। मानसिक स्वास्थ्यका लागि आज योगा व्यायाम गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज परिवारबाट सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज निकटपनको अनुभूति गर्न सक्ने समय हो। आज विगतका कमी कमजोरीहरूलाई सुधार ल्याउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको अध्ययन पक्ष मध्यम सकारात्मक बन्दै जान सक्ने समय हो। छोटो यात्राको केही अवसरहरू जुट्न सक्छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिनुहोस्। आज तपाईँका लागि दिन सकारात्मक बन्न सक्ने दिन रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 8औं भावमा रहेको छ। आज दिन त्यति राम्रो छैन। आज काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्तीपन रहन सक्ने समय हो। आफैमा मानसिक र शारीरिक रूपमा आज अस्वस्थताको अनुभूति गर्न सक्ने समय रहेको छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्ने समय पनि रहेको छ। सरकारी नोकरी जन्य अफिसियल काम कार्यको क्षेत्रमा केही चुनौतीहरू रहन सक्छन्। विवादित कार्यहरूलाई तपाईँले समापन गर्नुपर्ने दिन बन्न सक्छ। कार्यक्षेत्र झन्झटिलो बन्न सक्ने समय पनि हो। आज श्रमिक वर्गहरूले बुद्धि विवेकको सही सदुपयोग नगर्दाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्नेछन्। आज साथ दिनेहरू कमीमा मात्रै रहन सक्ने समय रहेको छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा केही बाधा पुग्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय हो। आज कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। अन्यथा यही कुराले तपाईँको सम्बन्ध बिग्रिन सक्छ। अन्य मान्छेको तपाईँप्रतिको दृष्टिकोण केही नराम्रो बनिदिन सक्छ। यी कुराहरूमा तपाईँले सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। जति सक्दो कार्य वातावरणलाई तपाईँले राम्रो बनाउने कोसिस गर्नुहोस्। सबैसँग बोलीचाली व्यवहारमा राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा केही राम्रो हुन सक्ने समय हो। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्र तपाईँका लागि त्यति राम्रो छैन। तपाईँको मध्यम रहन सक्ने समय हो। नयाँ लगानीका लागि दिन राम्रो छैन, त्यसैले नयाँ लगानी नगर्दा नै राम्रो हुनेछ। तर गरेको लगानीको क्षेत्रमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईँको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ र कसैसँग सहयोग माग्ने क्रममा लोभ लालचमा परेर तपाईँले आफ्नो व्यक्तिगत कुराहरू बाहिर ननिकाल्नु नै जाति हुनेछ। आज तपाईँले चालेका कदममा आफन्तजनहरूको साथ सहयोग केही प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन केही समय खर्चेर बढ्ने कोसिस
कोसिस गर्नुहोस्। अध्ययनप्रतिको लगाव त्यति राम्रो नबन्न सक्छ, खुकुलो बन्दिन सक्ने समय हो। स्वास्थ्यमा आज केही असर देखिन सक्ने समय रहेको छ। समग्रमा दिन मध्यम रहेको हुँदाखेरि तपाईँले सजग रहेर बढ्नुपर्नेछ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि तपाईँले थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। दिनलाई अनुकूल बनाउने कोसिस गर्नुहोस्। शुभ अङ्क 8, शुभ रङ द्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने समय हो। आफ्नो काम कार्य वा आर्थिक पक्षहरूमा, व्यावसायिक कुराहरूमा केही महिला वर्गहरूबाट तपाईँले केही साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्नेछ र पहिले गरेको काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो। तपाईँको कार्यक्षेत्र आज फलितभूत बन्न सक्ने समय रहेको छ र श्रमिक वर्गहरूका लागि छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कुनै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन पनि हो भने आज नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गरेर केही लाभ लिन सक्ने समय पनि बन्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। तपाईँ भित्र रहेको लगनशीलता र मेहनतीपनले लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ। आज गरेको काममा सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय हो। व्यवसायिक वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय रहेको छ। व्यवसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ भने आज मनोरञ्जन जस्ता कुराहरूमा, भोग विलासका कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय हो र ती क्षेत्रबाट केही मनोरञ्जन लिन सक्ने समय त छ, तर मनोरञ्जनमा गरिएको खर्चले तपाईँलाई केही तनाव दिन सक्छ। त्यो कुरामा खर्चमा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको मनले केही गलत कार्यहरूको नेतृत्व गर्न सक्ने दिन पनि रहेको छ। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। तपाईँको काम कार्यको पक्ष सकारात्मक नै रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कुराले आज आय आम्दानी बढाउन सक्ने समय हो। तपाईँको दैनिकी आय बढ्न सक्ने समय पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधारपनको महसुस गर्न सक्ने, खुसी भएर बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय छ। केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय हो। परिवार बीच रमाइलो हुन सक्ने समय रहेको छ भने प्रेम सम्बन्धको पक्ष कसिलो बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आफैमा जागरुकपन बन्न सक्ने समय हो। आज अध्ययनमा प्रगतिको केही खबरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। स्वास्थ्य पक्षमा पनि आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले आजको पञ्चाङ्ग अन्तर्गत विशेष शुभ अशुभ समयको ख्याल गरेर राशिफललाई मूल्याङ्कन गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको योजनामा सफलता प्राप्त गर्नका लागि विशेष सहयोग पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।